A very good afternoon to all. I, Ajit Chhetri of Continuums, will continue with the topic matrix. This is the 5th class of matrices. Today we'll find how we can find the inverse of a matrix using elementary row and column operation method. हामीले लास्ट क्लासमा इन्भर्स अफ म्याट्रिक्सको प्रपर्टिजहरु पढ्यौं र रो र कलम अपरेटरको त्यो प्रपर्टिजहरु पढ्यौं। त्यो प्रपर्टिज एकपल्ट फेरि हेरौं। रो एन्ड एलिमेन्ट्री अपरेसनको पहिला के थियो? पहिला थियो कुनै रो र कलम हामी के गर्न सक्छ? इन्टरचेन्ज गर्न सक्छ। रो 1 लाई रो 2, रो 2 लाई रो 1 त्यस्तो टाइप, कलम 2 लाई इन्टरचेन्ज गर्न सक्छ। नम्बर 2, कुनै रो या कलमलाई हामी एउटा नन जीरो स्केलरले मल्टिप्लाई गर्न सक्छ। मल्टिप्लाई विथ नन जीरो स्केलर। र नम्बर 3 के थियो? हामीले कुनै एउटा रो र कलमलाई मल्टिपल अफ अदर रो एन्ड कलमले एडिसन या सबट्र्याक्सन गर्न सक्छ। अदर रोज यो तीनटा प्रपर्टी चाहिँ के हो? एलिमेन्ट्री रो एन्ड कलम अपरेसनको। अब यो हामी युज गरेर चाहिँ इन्भर्स अफ म्याट्रिसेस हामी निकाल्ने छौं। यही हामी तीनटा प्रपर्टी युज गरेर। यो हामीले लास्ट क्लासमा पढेको हो। इन्भर्स अफ म्याट्रिक्स निकाल्ने दुईटा तरिका छ। एउटा यो एलिमेन्ट्री मेथड, अर्को हो डिटर्मिनेन्ट। नेक्स्ट च्याप्टर जब डिटर्मिनेन्ट पर्छ त्यतिबेला एडजोइन्टहरुबाट हामी इन्भर्स अफ म्याट्रिक्स निकाल्छौं। हामी आज सिक्छौं। टुडे वी विल लर्न अबाउट एलिमेन्ट्री रो एन्ड कलम अपरेसन। इन्भर्स अफ एलिमेन्ट्री रो एन्ड कलम अपरेसन। अब हेर्नुहोस्, हामी एउटा म्याट्रिक्स ए लियौं। ए लाई फर्ममा एआईए, यो फर्ममा हामी एआईए, आई भनेको आइडेन्टिटी म्याट्रिक्स, ए पनि म्याट्रिक्स हो। एआईए फर्ममा हामी पहिला लेखेर इन्भर्स अफ म्याट्रिक्स निकाल्छौं। तर यहाँ दुईटा इम्पोर्टेन्ट कुरा छ, त्यो हामी बुझ्नुपर्छ। एलिमेन्ट्री रो र कलम अपरेसन हुँदा दुईटा छ, रो एन्ड कलम। हामी दुईटामा एउटै फर्ममा लेख्छौं। ए इक्वल्स टु आईए म्याट्रिक्सलाई के फर्ममा लेख्छौं? ए इक्वल्स टु आईए फर्ममा। यहाँ पनि ए इक्वल्स टु आईए। जब हामी एलिमेन्ट्री रो अपरेसन लाउँछौं, हामीले जतिसम्म हामी अपरेसन एलिमेन्ट्री अपरेटर लाउँछौं सबैमा रो नै लाउनुपर्छ। सबैमा हामी रो नै लाउँछ। एउटामा रो, अर्कोमा फेरि कलम अपरेटर लायो, अर्कोमा फेरि रो अपरेटर। यसरी हुँदैन। हामी रोदेखि स्टार्ट गरे नि फिक्स रोमै गर्नुपर्छ, कलमदेखि स्टार्ट गरे नि फिक्स कलममै गर्नुपर्छ। ल एन्डमा जब कस्तो फर्ममा आउँछ? आई इक्वल्स टु एउटा म्याट्रिक्स आउँछ ए। हामी एलिमेन्ट्री रो र कलम अपरेसन चाहिँ खाली यो म्याट्रिक्स र यो म्याट्रिक्समा मात्रै आउँछ। यसमा चाहिँ हामी लाउँदैनौँ, खाली यो दुईटा, यो ए र यो आईमा। यहाँ पनि सेम कलम अपरेसन कहाँ लाउँछौँ? ए र आईमा मात्रै लगाउँछौँ। जब हामी यो अपरेसन लगाएर जब यो ए चाहिँ आई हुन्छ, तब यहाँ भएको एलिमेन्ट आईको जग्गामा जुन चाहिँ एलिमेन्ट नयाँ आउँछ त्यो चाहिँ हुन्छ ए इन्भर्स। यसको इन्भर्स हुन्छ। त्यसै नै यहाँ पनि आई इक्वल्स टु एउटा कुनै फर्ममा आयो, यो चाहिँ के हुन्छ? ए इन्भर्स हुन्छ। यो एउटा भेरी इम्पोर्टेन्ट कुरा हो। अपरेसन गर्दाखेरि हामी म्याट्रिक्स ए लाई के गर्छौं? डिड्युस गर्दै जाँदाखेरि यसलाई आई बनाउनु खोज्छौं। आई भनेको आइडेन्टिटी। 2x2 म्याट्रिक्समा हेर्दा 1 0 0 1, 3x3 म्याट्रिक्समा हेर्दा 1 0 0 0 1 0 0 0 1। यो दिस इज आइडेन्टिटी म्याट्रिक्स। जब यो फर्ममा आउँछ तब चाहिँ हाम्रो इन्भर्स निक्लिन्छ यहाँबाट। सेम जब आई आउँछ यहाँ इन्भर्स निक्लिन्छ फर्ममा। तर अर्को इम्पोर्टेन्ट कुरा, जब हामी यो डिड्युस गर्छौं, डिड्युस गर्दै जान्छौं, कोही बेला यस्तो आयो
1 2 3 4 5 6 0 0 0 आयो अरे तीनटै टर्म 0 आयो अरे आइडेन्टिटी हुँदैन तीनटै टर्म 0 आयो भने चाहिँ त्यो म्याट्रिक्स ए को चाहिँ इन्भर्स एक्जिस्ट गर्दैन हामी यो अपरेसन जाँदै गर्दा बीचमा 0 0 1 2 यो टाइपको म्याट्रिक्स आयो भने चाहिँ त्यसको इन्भर्स एक्जिस्ट गर्दैन यो दुईटा कुरा इम्पोर्टेन्ट याद गर्नु हामी कहाँ लगाउँछ रो एन्ड कलम अपरेसन यो ए मा ए र आई मा रो लगाएपछि फिक्स्ड रो नै लाउनुपर्छ कलम लगाएपछि फिक्स कलमै लाउनुपर्छ यहाँ पनि सेम ए र आई मा लास्टमा कस्तो आउँछ ए को जग्गामा आई आउँछ यहाँ आई को जग्गामा ए इन्भर्स आउँछ यहाँ म्याट्रिक्स चाहिँ त्यो म्याट्रिक्स चाहिँ ए इन्भर्स हुन्छ यहाँ ए को जग्गामा आई आउँछ आई को जग्गामा जुन चाहिँ म्याट्रिक्स आउँछ त्यो चाहिँ ए इन्भर्स हुन्छ यो दुईटा कुरो चाहिँ इम्पोर्टेन्ट छ एउटा चाहिँ एनी रो र कलममा 0 आयो भने एलिमेन्ट त्यति बेला त्यो म्याट्रिक्सको चाहिँ इन्भर्स एक्जिस्ट गर्दैन हेर्नुहोस् अब हामी एउटा इक्जाम्पल लिउँ म्याट्रिक्स ए एलिमेन्ट 1 -1 2 3 हामीले के निकाल्नु छ यसको ई इन्भर्स बाई रो एलिमेन्ट्री मेथड रो अपरेसन गरेर हामीले निकाल्नुपर्छ यसको ए इन्भर्स यहाँ कलम अपरेसन भनेको छैन रो अपरेसन भनेको छ रो अपरेसन भनेको हामीले रोजको मात्रै लगाउनु पाउँछ कलम्स लगाउनु पाउँदैन हामी पहिला म्याट्रिक्स हेरौँ पहिला इन्भर्स निकाल्दा के फर्ममा लानुपर्छ हामीलाई थाहा छ ए इक्वल्स टु आई ए फर्ममा लानुपर्छ ए भनेको 1 -1 2 3 खालि यहाँ र यहाँ मात्रै हामी एलिमेन्ट्री रो अपरेसन लाउँछौँ आई यहाँ 2/2 म्याट्रिक्स यसको अर्डर कति हो 2/2 म्याट्रिक्स इन्भर्स जहिले पनि लास्ट क्लासमा भनेको थिएँ इन्भर्स जहिले पनि एउटा स्क्वायर म्याट्रिक्समा मात्रै हुनसक्छ रेक्टेङ्गुलर म्याट्रिक्सतिर इन्भर्स हुँदैन त्यो एउटा स्क्वायर म्याट्रिक्स हो अर्डर 2 × 2 यसको आइडेन्टिटी पनि हामी 2 × 2 मै लेख्नुपर्छ 2 × 2 मा 1 0 0 1 ए हामी त्यतिकै राख्छौँ अब हामी एलिमेन्ट्री रो अपरेसन सुरु गर्छौँ अब हामीले यसलाई के गर्नुपर्छ आइडेन्टिटी बनाउनु खोज्नुपर्छ यो टर्मलाई के गर्नुपर्छ आइडेन्टिटी बनाउनु खोज्नुपर्छ हामी स्टार्ट गरौँ यहाँ अलरेडी 1 छ आइडेन्टिटीमा त 1 0 0 1 हुन्छ यहाँ अलरेडी 1 छ फर्स्टको केही गर्नु परेन अब यो 2 लाई हामी कति बनाउनुपर्छ 0 बनाउनुपर्छ 2 लाई हामीले कति बनाउँछ 0 बनाउनुपर्छ 0 बनाउँदा कस्तो लाउँछ हामी थर्ड प्रपर्टी हो कि रो एलिमेन्ट्री रो अपरेसनको थर्ड प्रपर्टी R2 डैश इक्वल्स टू R2 minus 2R1 ये हेर्नु है एउटा नयाँ R2 बनिन्छ R2 minus 2R1 गर्दा हामीले थर्ड प्रपर्टीमा के भनेको थियो कुनै रोलाई कुनै अरू मल्टिपल अफ रोले हामी एडिसन या सबट्र्याक्सन गर्न सक्छौँ हामीले मेन हाम्रो के छ कुरा यसलाई 0 बनाउनु किन आइडेन्टिटी ल्याउनुपर्छ यहाँ यसलाई 0 बनाउनु 2 लाई 0 बनाउनको लागि यो हुन्छ कि हुँदैन R2 भनेको 2 minus 2 R1 भनेको 1 2 1 जा 2 2 minus 2 0 आउँछ हामी यसरी युज गर्छौँ हामी यसलाई यो टर्मलाई के गर्नु पर्दैछ 0 बनाउनु खोज्दैछ अब हेरौँ रो 1 मा त केही चेन्जेस आएन रो 1 को कुरै छैन हामी खालि रो 2 मात्रै लेख्दैछ त्यो सेम लेख्छ हामी रो 2 मा रो 2 मिन्स 2 साइडमा गर्दा नि हुन्छ रफमा माइनस 2 R1 कति छ 1 2 into 1 गर्दा 2 minus 2 is 0 this term is 0 नेक्स्ट पनि गर्नुपर्छ अब नेक्स्टमा कति आउँछ यसको त हामीले गरिहाल्यो यो त R2 को जग्गामा कति छ यहाँ 3 तर minus 2 into R1 को जग्गामा कति छ यहाँ minus 1 छ गर्दा कति हुन्छ 3 minus into minus plus 2 3 plus 2 5 यहाँ कति आउँछ 5 इक्वल्स टु अब यहाँ हामी यहाँ पनि अपरेसन लाउनुपर्छ यहाँ अपरेसन लाउँदा R2 means how much 0 minus 2 into R1 means 1 माथिको सेम हुन्छ R2 is how much 0 minus 2 R1
-2 into 1 -2 -2 next r2 -2 into r1 r1 is 0 2 into 0 0 1 minus 0 1 बुझ्नुभयो यो स्टेप सबैले हेर्नुहोस् पहिला हामीले के गर्यो एउटा म्याट्रिक्स ए लियो ए त्यसको हामीले इन्भर्स खोज्दैछ त्यसलाई हामी यो फर्ममा लेख्नुपर्छ इन्भर्स निकाल्दा यो फर्ममा लेख्दाखेरि लेख्यो तर हाम्रो मेन क्राइटेरिया के हो यसलाई आइडेन्टिटी बनाउनु आइडेन्टिटीमा 1 1 छ हामीले केही चेन्जेस गर्नु परेन सेकेन्डमा हामीले यो टर्ममा आइडेन्टिटीमा 0 हुन्छ 0 ल्याउनु खोज्यो त्यही कारण हामीले एलिमेन्ट्री रो अपरेसनको थर्ड प्रपर्टी युज गर्यौँ थर्ड प्रपर्टी युज गरेर 0 आयो यहाँ 0 आयो यो चाहिँ यहाँ मात्रै होइन यहाँ पनि लाग्छ किनभने रो 2 मिन्स सबै रो 2 हो गर्दा रो 2 गर्दाखेरि यसमा कति आयो 5 आयो अब नेक्स्ट हाम्रो आइडेन्टिटीमा यो टर्म कति आउनुपर्छ 1 आउनुपर्छ किनभने 1 0 0 1 हो 5 1 आउनुपर्छ हामी के युज गर्छौँ अब सेकेन्ड प्रपर्टी रो अपरेसनको r2 dash equals to r2 into 1/5 r2 into 1/5 सेकेन्ड प्रपर्टीमा कुनै थियो कुनै पनि रो या कलमलाई हामी एउटा नन जिरो स्केलरले मल्टिप्लाई गर्न सक्छौँ यो नन जिरो हो 1/5 r2 into 1/5 गर्दाखेरि कति आयो रो 1 मा के चेन्जेस छैन 1 minus 1 0 5 divided by 5 means 1 अब यतापट्टि पनि चेन्जेस आउँछ 1 0 सेम बस्छ के चेन्जेस आउँदैन यहाँ डिभाइडेड बाई 5 गर्दाखेरि -2/5 1/5 यहाँ ए त फिक्स छ नेक्स्ट टर्ममा हामीले के गर्नुपर्छ यो टर्मलाई 0 बनाउनुपर्छ आइडेन्टिटी बनाउनुको लागि यो टर्ममा हामीले कति बनाउनुपर्छ 0 बनाउनुपर्छ 0 बनाउँदा कहाँ चेन्जेस हुँदैछ रो 1 मा गर्दा रो 1 रो 1 लाई हामी रो 2 ले रो 1 यहाँ लेखेपछि फर्स्टमा रो 1 नै हुन्छ जस्तो रो 2 लेख्दा फर्स्टमा रो 2 नै हुन्छ रो 1 प्लस रो 2 गर्दाखेरि त यहाँ 0 आउँछ हेर्नुहोस् रो 1 इक्वल्स टु रो 1 प्लस रो 2 0 आउँछ हेरौँ रो 1 चेन्ज हुँदैछ 1 प्लस 0 कति हुन्छ 1 यहाँ -1 प्लस 1 कति हुन्छ 0 यो त मुनिको त सेम आउँछ 1 0 0 1 अब त्यसरी नै यतापट्टि नै हेरौँ रो 1 plus row 2 means row 1 plus row 2 1 plus into minus 2/5 5 1 जा 5 -2 3 3/5 plus 3/5 5 1 जा 5 5 minus 2 3 3/5 means 3/5 now next row 1 plus row 2 row 1 is 0 plus row 2 is 1/5 0 plus 1/5 is 1/5 third time get changes छैन row 2 मा 2/5 1/5 equals to a हाम्रो यहाँ आइडेन्टिटी आयो यहाँ दिस मैट्रिक्स इज ए इन्भर्स यहाँ आइडेन्टिटी आएपछि यो मैट्रिक्स चाहिँ के हुन्छ ए इन्भर्स हुन्छ देयरफोर ए इन्भर्स इक्वल्स टु 3/5 1/5 minus 2/5 1/5 तपाईले बुझ्नुभयो फेरि एकपल्ट हेर्नुहोस् हामीले के गर्यौं यो म्याथ क्वेशनमा ल्यायौं हामीले फर्ममा लेख्यौं त्यहाँदेखि हामीले यो फर्ममा लेखेर हामीले यसलाई आइडेन्टिटी बनाउन खोज्यौं आइडेन्टिटी बनाउँदा एउटा यो रो अपरेसनमा एउटा सिक्वेन्स छ पहिला यो टर्मलाई हामी 0 बनाउन खोज्छ किनभने हामी आइडेन्टिटी बनाउन खोज्दैछ आइडेन्टिटी भनेको 1 0 0 1 हो पहिला हामी यो टर्मलाई 0 बनाउन खोज्छ त्यही कारण हामीले एउटा थर्ड प्रपर्टी अफ रो अपरेसन युज गरेर 0 बनायौं तर सेकेन्डमा हामीले के गर्यौं
यसलाई 1 बनाउनु खोज्यो, यसलाई 1 कसरी भन्छ? सेकेन्ड प्रपर्टी लाउँदाखेरि मल्टिप्लाई बाई नन जिरो स्केलर, रो 2 लाई 1/5 ले गर्दा 0 × 1/5 0 नै हुन्छ, 5 × 1/5 इज 1। तर हामीले जुन चाहिँ अपरेसन यहाँ लगाउँछौँ त्यही अपरेसन हामी यतापट्टि पनि आई को जग्गामा पनि त्यही हामीले त्यही अपरेसन लगाउनुपर्छ। बुझ्यो? जे अपरेसन हामी यहाँ लाउँछौँ उतापट्टि त्यही अपरेसन लगाउनुपर्छ। गर्दा हामीले गर्यो, यहाँ 1 बनायो, अब 1 बनाउँदा यसलाई 0 बनाउनु खोज्नुपर्छ। यस्तो हुन्छ सिक्वेन्समा, पहिला यसलाई 1 बनाउनु खोज्यो, यहाँ त अलरेडी 1 थियो, त्यसो हामीले बनाउनु परेन, त्यहाँबाट यसलाई 0 बनायो, यसलाई 1 बनाउनु खोज्यो, त्यहाँबाट फेरि यसलाई 0 बनायो, त्यो सिक्वेन्समा जान्छ। हेर्नुहोस् 1 0 0 1, हामीले त्यही अपरेसन यहाँ लाउँदाखेरि यस्तो म्याट्रिक्स आयो एउटा। यहाँ आइडेन्टिटी आयो मतलब दिस इज द ए इन्भर्स। ए इन्भर्स हामीले कति लेख्यो? 3/5 - 2/5 1/5 1/5, दिस इज द ए इन्भर्स अफ ए। अब हामी नेक्स्ट इक्जाम्पल हेरौँ, म्याट्रिक्स ए 2 1 7 4, यसको पनि ए इन्भर्स खोज्नुपर्छ युजिङ कलम अपरेसन। अब चाहिँ हामी कलम युज गर्छौँ। कलम युज गरेपछि हामीले फिक्स्ड कलमै युज गर्नुपर्छ, हामीले रो युज गरेर हुँदैन, फिक्स हामी कलमै युज गर्नुपर्छ। तर फर्मुला फर्स्टको त्यही हो, फर्स्टमा के छ? ए इक्वल्स टु आइए, ए इक्वल्स टु आइए। ए कति छ यहाँ? इट्स 2 1 7 4, आई इक्वल्स टु 1 0 0 1, ए। Now we have to make this as identity 1 0 0 1 identity मा लानुपर्छ। तर हेर्नुहोस् फर्स्टमा के छ? 2 छ, 2 लाई हामीले 1 पार्नुपर्छ। तर हामीले फर्स्ट एलिमेन्ट्री को फर्स्ट प्रपर्टी हेर्यो भने वी क्यान इन्टरचेन्ज रो अर कलम। हामी यहाँ कलम मेथड अपरेसनले गर्दैछ, हामी कलम चेन्ज गरौँ। दिस इज कलम 1, दिस इज कलम 2, हामी कलम 2 लाई इन्टरचेन्ज विथ कलम 1 गऱ्यो, 1 अलरेडी आइहाल्छ। हेरौँ गर्दा 1 4 2 7 1 4 2 7 इन्टरचेन्ज भयो, इक्वल्स टु हामीले यहाँ नि इन्टरचेन्ज गर्नुपर्छ 0 1 1 0 ए, हामी इन्टरचेन्ज गर्नुपर्छ। अब नेक्स्टमा हामीले रोमा चाहिँ हामी यसलाई 0 बनाउनु खोज्दैछ, तर कलम अपरेसनमा चाहिँ इजियर कहाँ हुन्छ? यसलाई 0 बनाउनु खोज्नुपर्छ। फर्स्ट मेथड कसरी बनाउँछ 0? कलम, दिस इज कलम 1 कलम 2, कलम 2 डैश इक्वल्स टु कलम 2, कलम 2 मा कति छ? 2 छ, यहाँ 1 छ, गर्दा 2 कलम 1 है क्या यस्तो खाली कलम मात्रै युज छ। कलम 2 डैश इक्वल्स टु कलम 2 मिन्स 2 - 2 कलम 1 मिन्स 2 × 1 1 0 आउँछ। गर्दा हामी यो युज गर्दाखेरि यहाँ कति हुन्छ? कलम 1 मा हामी केही चेन्जेस छैन, 1 4, कलम 2 मा 2 - 2 × 1 2 - 2 × 1 2 - 2 इज 0। अब मुनि पनि चेन्जेस हुन्छ, कलम 2 इज 7 - 4 × 2 4 2 जा 8 means -1 इक्वल्स टु, यहाँ पनि हामी चेन्जेस गर्नुपर्छ। कलम 1 देयर इज नो चेन्ज इन कलम 1, नाउ वी हेभ टु चेन्ज कलम 2, कलम 2 इक्वल्स टु कलम 2 - 2 कलम 1, कलम 2 इज 1, कलम 2 इज 1 here and column 1 is 2 × 0 0 means 1 only. Next column 2 is 0 and column 1 is 1 - 2 × 1 0 - 2 × 1 means -2 ए। सिम्पल यहाँसम्म बुझ्यो? यसलाई के थियो? एउटा म्याट्रिक्स थियो, हामीले यो फर्ममा लेख्यौँ। त्यहाँ हामीले फर्स्टमा 1 आउनुपर्छ, आइडेन्टिटी लानुपर्छ, 1 लाई हामी इन्टरचेन्ज गऱ्यो फर्स्ट प्रपर्टी युज गरेर, त्यहाँ हामी थर्ड प्रपर्टी युज गरेर यो टर्मलाई हामीले 0 बनायौँ।
अब नेक्स्ट मेथड के छ, वी हेभ टु मेक दिस कलम टु 1 किनभने 1 0 0 1 हो। 1 कसरी गर्छ हामी, सेकेन्ड प्रपर्टी कलम 2 this equals to column 2 into minus 1, a non-zero scalar. This is also a non-zero, so we can multiply it with minus 1. What is 1 minus 1 into 0 0, 4 minus 1 into 1 1 is equals to column 1. We don't have to change. Column 2 minus 1 into 1 minus 1 minus 2 into minus 1 2 A. Understood everyone? Now identity ल्याउनु के गर्नुपर्छ, हामीले यो टर्मलाई 0 बनाउनुपर्छ, कलम 1 लाई कता कलम 1 टेन्स टु कलम 1 माइनस 4 छ, यहाँ 1 छ, 4 कलम 2 गर्दा 0 आउँछ, कलम 1 माइनस 4 कलम 2 चेक गरौँ। column 1 first here 1 minus 4 into 0 0, 1 minus 0 is 1, second one 4 minus 4 into 1, 4 minus 4 into 1 means 0, then this is not changed, column 2 there is nothing changed in column 2. Now next हामीहरु कलम 1 चेन्ज हुँदैछ, यो कलम 2 चेन्ज भएको छैन हाम्रो, कलम 1 हेरौँ, C1 is 0 minus 4, C2 is minus 1, 4 minus 4 into minus 1 4, this is 4. Now again 1 column 1 is 1 minus 4, column 2 equals to 4 into 2, 8, 4 2 ja 8, minus 1 minus 8 minus 7, column 2 we don't have to change, column 2 minus 1 2 A. यहाँ हेरौँ हाम्रो आइडेन्टिटी आयो, आइडेन्टिटी आयो मतलब this is A inverse, this is A inverse. Therefore, A inverse equals to 4 minus 7 minus 1, 4 minus 7 minus 1 to effort हेर्नुहोस्, this is A inverse. अब यहाँ फेरि हेरौँ कसरी गर्यो हामीले A inverse निकाल्नु, दिस इज द मेन फर्मुला A इक्वल्स टु IA, यो फर्ममा हामीले लेख्यौँ, तर हामीले युजिङ कलम अपरेसन युज गर्यौँ, हामीले सबैमा कलमै युज गर्नुपर्छ। पहिला हाम्रो फर्स्टमा आइडेन्टिटी बनाउनु खोज्नुपर्छ, आइडेन्टिटीमा फर्स्टमा के चाहियो 1 चाहियो, त्यहाँ हामीले फर्स्ट प्रपर्टी युज गर्यौँ इन्टरचेन्ज अफ कलम, देन वी हेभ टु मेक दिस 0, देन थर्ड प्रपर्टी हामीले युज गर्यौँ, then we have to make this one second property हामी use गर्यौँ multiplication any row or column by a non-zero scalar, then we have to make this 0, again हामीले third property use गरेर हामीले solve गर्छौँ। त्यसैले property चाहिँ मजाले थाहा हुनुपर्छ, कुन कुन property use गर्दैछ, कसरी use गर्छ। यहाँ कलममा चाहिँ के हुन्छ, फर्स्ट हामी फर्स्ट टर्मलाई 1 निकाल्छौँ, त्यहाँदेखि यो टर्मलाई हामी 0 बनाउनु खोज्छौँ, त्यहाँ we have to make this term 1, त्यहाँबाट लास्टमा हामी यो टर्मलाई 0 बनाउनु, त्यसरी प्रोसेस थियो। रोजमा चाहिँ कस्तो थियो, यस्तो थियो, एन्टी क्लकवाइज थियो, यहाँ चाहिँ हामी कस्तो कलममा चाहिँ क्लकवाइज डाइरेक्सनमा हामी 0 बनाउनु, यो आइडेन्टिटी बनाउनु खोज्छौँ। नेक्स्ट हामी ए इन्भर्स खोज्छौँ, एउटा म्याट्रिक्स छ युजिङ एलिमेन्ट्री मेथड। हामीले दुईटा एलिमेन्ट्री मेथड पढ्यौँ, एउटा रोज एउटा कलम, तर एलिमेन्ट्री मेथड मात्रै आएको छ भने प्रायः रोज युज गर्नु, रोज इज मच इजियर देन द कलम। हामी अब यो एउटा म्याट्रिक्स सुरु गरौँ, हामी रो अपरेसन युज गर्छौँ, रो गर्दाखेरि कलम चाहिँ युज गर्नु हुँदैन। हामी गरौँ, स्टार्ट गरौँ। हामी पहिला के कसरी गर्छौँ, पहिला फर्ममा लेख्छौँ ए इक्वल्स टु आइए, फर्ममा ए इक्वल्स टु आइए र ए कति छ 3 2 6 4,
इज इक्वल्स टू आई कति छ 1 0 0 1 a. Now what we have to do, we have to make this term 1. हामीले रो 1 लाई 1 बनाउन खोज्दैछौँ, तर यहाँ हामी इन्टरचेन्ज गरेर 1 हुँदैन, डाइरेक्ट हामी कुन चाहिँ गरौँ, सेकेन्ड प्रपर्टी युज गरौँ. रो 1 इज इक्वल्स टू रो 1 इन्टु 1/3. रो 1 लाई डाइरेक्टली हामीले 1/3 गऱ्यो नि, यहाँ 1 आउँछ, गर्दाखेरि युज गर्दाखेरि के आयो, 3 इन्टु 1/3 इज 1, 2 इन्टु 1/3 इज 2/3. हामीले रो 2 त चेन्ज गर्नु परेन, 6 4 इजिकल्स. यहाँ पनि हामी यही अपरेसन लाउँछौँ, 1 इन्टु 1/3 1/3, 0 इन्टु 1/3 0 0 1. हाम्रो फर्स्ट आयो, यहाँ 1 आयो. अब सेकेन्डमा के थियो हाम्रो, रो अपरेसन गर्दा यसलाई 0 बनाउनु खोज्नुपर्छ. यसलाई 0 कसरी बनिन्छ, हामी रो 2 ड्यास इक्वल्स टू रो 2 माइनस 6 रो 1 6 रो 1 हो गयो नि. यसलाई 0 बनाउनु खोज्दाखेरि रो 2 माइनस 6 रो 1 गर्दा आउँछ. गर्दा म्याट्रिक्स कति आउँछ, हाम्रो चेन्ज भएको छैन, रो 1 त रो 2 चेन्ज हुँदैछ. 6 रो 2 इज 6 minus 6 into row 1 is 1. 6 minus 6 into 1 0 0. यहाँ 0 आयो. अब नेक्स्ट को हेरौँ, 4 रो 1 is no, रो 2 is 4 minus 6 into रो 1 is 2/3. रो 1 is 3. हामीले यसकै माथिको रो 1 युज गर्नुपर्छ, यसकै माथिको, यसको लागि यसकै रो 1, यसको लागि यसकै रो 1 गर्दा कति आयो, 3 1 जा 3 3 2 जा 6 4 minus 4 4 minus 4 0. हाम्रो यो पनि 0 आयो. हामी दुईटै जब कुनै पनि रो या कलम 0 आउँछ त्यति बेला चाहिँ इन्भर्स एक्जिस्ट गर्दैन. त्यस कारण यो निकाल्नु हाम्रो जरुरतै छैन, किनभने हामी डाइरेक्टली थाहा भइहाल्यो यो म्याट्रिक्स ए डज नट हेभ अ इन्भर्स. द म्याट्रिक्स ए डाइरेक्टली लेख्नु सक्छ, म्याट्रिक्स ए इन्भर्स does not exist. A matrix A inverse does not exist. मैले फर्स्टमै भनेको थिएँ, कुनै पनि रो या कलममा दुईटै 0 आइदियो भने, यहाँ तीनटै 3/3 म्याट्रिक्समा तीनटै 0 आयो भने चाहिँ के हुन्छ, इन्भर्सै एक्जिस्ट गर्दैन. त्यही कारण हामी यो निकाल्नु पर्दैन, डाइरेक्ट लेख्दा हुन्छ. Inverse does not exist. We'll find A inverse of this matrix. This matrix is of order 3 into 3. It have 3 rows and 3 columns. अब 3/3 matrix का हामी गरौँ. यसलाई पनि हामी एलिमेन्ट्री मेथडले गरौँ, एलिमेन्ट्री रो अपरेसन मेथडले गरौँ. स्टार्ट गरौँ. पहिला पनि सेम हो, अघि हामी जे गर्दै थियो पहिला के फर्ममा लेख्छ, ए इक्वल्स टू आइए फर्ममा लेख्छ, ए इक्वल्स टू आइए फर्ममा लेख्छ. एमा ए को जग्गामा यो 1 3 -2 -3 0 -1 2 1 0 इज इक्वल्स टू आई. आई यहाँ 3/3 मैट्रिक्स छ, आई पनि हामी 3/3 लेख्नुपर्छ. 1 0 0 0 1 0 0 0 1. ये त सेम ए नै बस्छ. त्यही मेथड हो, खालि यहाँ के छ 3/3 मैट्रिक्समा हामी गर्दैछौँ. अब फर्स्ट यहाँ छ हामीले यो नम्बरलाई 1 बनाउन खोज्नुपर्छ, त्यहाँ अघि गरेको जस्तो यहाँ अलरेडी 1 छ, हामीले केही चेन्जेस ल्याउनु परेन. अब हामीले यो र यसलाई 0 बनाउनु खोज्छ, यो मुनिकोलाई फर्स्ट रोकोलाई, फर्स्ट र सेकेन्ड रोकोलाई हामी 0 बनाउनु खोज्नुपर्छ. रो 2 र रो 3 लाई हामी एक एकवटा गर्दै गरौँ. दुईटै एकैचोटि गर्दा नि हुन्छ, तर कन्फ्युज हुन्छ, त्यही कारण हामी एक एक गर्दै गरौँ. रो 2
हामी यो रोलाई 0 बनाउन खोज्दैछौँ यसलाई 0 बनाउन खोज्दा रोड 2 भनेको -3 -3 लाई कति गर्दा 0 हुन्छ +3 रो 1 ओके न रो 2 +3 रो 1 गर्दाखेरि रो 1 त हाम्रो सेम बस्छ 1 3 -2 रो 2 मा -3 रो 2 is -3 plus 3 into 1 3 1 जा 3 -3 plus 3 0 this term is 0 now हाम्रो next term रो 2 कति छ 0 plus रो 1 कति छ 3 plus 3 into 3 9 0 plus 9 9 next हाम्रो के छ रो 2 is -1 रो 2 कति छ -1 plus 3 into -2 whether -1 3 2 is 6 plus into minus 6 means -7 now next time the same so we don't change 2 1 0 equals to 9 और यहाँ पनि हामी सेम अपरेसन लाउनुपर्छ the first is we don't have to change now number 2 रो 2 हामीले चेन्ज गरेको छ रो 2 plus 3 रो 1 रो 2 means रो 2 यहाँ कति छ 0 plus 3 रो 1 रो 1 कति छ 1 3 1 जा 3 3 plus 0 3 then next row 2 is 1 1 plus 3 into 0 0 it means 1 1 plus 0 1 this both are 0 0 plus 3 into 0 0 0 plus 0 0 last term same मैले बुझे यो टर्म हामीले यो टर्मलाई फर्स्ट यो टर्मलाई 0 बनाउनु खोज्दैछ हामीले यो टर्मलाई 0 बनायौं यो टर्मलाई 0 बनाउँदा हामीले यो दुईटामा पनि हामी त्यही अपरेसन लगाउनु पर्छ यो दुईटामा सेम अपरेसन लगायौं र मुनि रो 3 त चेन्ज गरेको छैन हामीले जतिको छ त्यति नै बस्छ जे अपरेसन यहाँ लगाए हामीले त्यही अपरेसन यहाँ पनि लगाउनु पर्छ अब नेक्स्ट now we have to make this term 0 किन आइडेन्टिटीमा के हुन्छ 0 0 हुन्छ this term 0 गर्दाखेरि रो 3 this equals to रो 3 मा कति -2 ले गरे भने 0 हुन्छ गर्दाखेरि -2 into रो 1 भनेको त 1 हो र 2 into 1 1 -2 into 1 2 2 - 2 0 यो टर्म गरे भने 0 आउँछ सबै हेर्नुहोस् यो टर्मलाई 0 निकाल्दाखेरि कतिले टर्मले इन्टु गर्नुपर्छ यसमा हामी 2 ले मल्टिप्लाई गरेर यससँग माइनस गरे भने 0 हुन्छ हुँदैन रो 1 मा 2 ले गरे भने 0 हुन्छ गर्दाखेरि हाम्रो रो 1 चेन्ज भएन 1 3 -2 रो 2 पनि चेन्ज भएन 0 9 -7 रो 3 चेन्ज हुँदैछ गर्दा 2 - 2 into 1 2 1 2 -2 0 next term row 3 is 1 1 minus 2 into 3 2 into 3 3 2 is 6 1 minus 6 minus 5 next term 0 row 3 is 0 minus 2 into row 1 is minus 2 0 row 2 is 0 and 2 into minus 2 to the 4 minus into minus plus 4 now next identity ma
1 0 0 3 1 0 नाउ रो 3 रो 1 र रो 2 मा केही चेन्जेस छैन अब रो 3 मा रो 3 कसो रो 3 0 छैन -2 into रो 1 is 1 -2 into 1 2 into 1 -2 next 0 0 row 3 is also 0 row 1 is also 0 0 next row 3 is 1 -2 into 0 means -2 into 0 is 1 a term is a अब हामीले हेरौँ फेरि यो टर्म लियो फर्ममा लियो हामीले यो टर्मलाई पहिला 0 बनाउन खोज्यो हामीले थर्ड प्रपर्टी लगाएर 0 बनायौँ सेम प्रपर्टी यहाँ लाउँदाखेरि यहाँ र यहाँ पनि लाउनुपर्छ यहाँ पनि रो 2 मा सबै जग्गा लाउनुपर्छ हामी रो 3 को फर्स्ट टर्मलाई 0 बनाउन खोज्दैछौँ यसलाई 0 बनाउँदा यहाँ र यहाँ पनि लगाउनुपर्छ यहाँ सबैमा पनि लगाउनुपर्छ यस्तो आयो अब सेकेन्ड मेथड के छ फर्स्ट टर्म त आइडेन्टिटीको 0 आयो सेकेन्डमा हामी यो टर्मलाई 1 बनाउन खोज्नुपर्छ यो टर्मलाई हामी के बनाउनुपर्छ 1 बनाउन खोज्नुपर्छ किनभने आइडेन्टिटी मिन्स साइडमा डायगोनल एलिमेन्ट्स अल 1 गरेर यसलाई 1 बनाउन कसरी खोज्छ दिस इज रो 2 लाई हामीले रो 2 लाई इन्टु 1/9 मल्टिप्लाई बाइ 1/9 गर्यो भने त 1 आइहाल्छ गर्दाखेरि हेरौँ कस्तो आउँछ 1 3 -2 रो 1 मा केही चेन्जेस छैन हामी त्यतिकै लेख्यो रो 2 मा 0 into 1/9 0 9 into 1/9 1 -7 into 1/9 -7/9 understood और last को same 0 -5 4 now this term 1 0 0 रो 1 मा केही छैन रो 2 मा चेन्ज हुँदैछ 3 into 1/9 3 into 1/9 गर्दा 3 1 जा 3 3 3 जा 9 1/3 now 1 into 1/9 1/9 0 into 1/9 0 last term त्यति नै बस्छ 0 1 understood पहिले हेर्नुहोस् सबैले बुझ्यो होला मेटाउँदैछु म अब यहाँ हेर्नुहोस् यहाँसम्म आयो अब हामीले के गर्नुपर्छ यो टर्म र यो टर्मलाई हामीले 0 बनाउन खोज्नुपर्छ यो टर्म र यो टर्मलाई लामो छ अलिक सम लामो मार्क्सको आउँछ पिसी मार्क्सको आउँछ 4 5 मार्क्सको आउँछ हामीले यो टर्म र यो टर्मलाई हामी 0 बनाउन खोज्दैछ पहिला हामी रो 1 लाई 0 बनाउन खोजौँ रो 1 इज टु कसरी 0 हुन्छ रो 1 लाई कतिले गर्नुपर्छ रो 1 मा 3 छ गर्दा 3 -3 रो 2 ले गर्दाखेरि 0 आउँछ ओके न रो 1 इक्वल्स टु रो 1 -3 रो 2 ले गर्दाखेरि 0 आउँछ हेरौँ रो 1 1 -3 into 0 1 नै हुन्छ माइनस the row 1 is 3 3 -3 into 1 3 -3 into 1 0 यहाँ कति आउँछ 0 आउँछ अब -2 रो 1 कति छ -2 -3 into रो 2 कति छ 7/9 7/9 -7/9 हेर्नुहोस् है रो 1 is -2 -3 रो 2 is -7/9 क्यान्सल गर्दा 3 1 जा 3 3 3 जा 9 गर्दा -2 minus into minus plus 1 into 7 7 3 गर्दा एलसीएम गर्दा 3 2 जा 6 6 plus minus 6 plus 7 1 1/3 here term is 1/3 और त हाम्रो सेम बस्छ 0 1
minus 7 by 9, 0 minus 5, 4 is equals to now this term row 1 is how much? 1 minus 3 into row 2 is how much? 1 by 3. Where the 3 cancel, 1 minus 1 is 0. First term is 0. Now second term row 1 is 0 minus 3 into row 2 is 1 by 9. 1 by 9, 3 3s are 9 means minus 1 by 3. Minus 1 by 3. Now row 1 is 0, row 2 is also 0. 0 into 0, 0. Other change, other remain the same. There is no changes. 1 by 9, 0. Then minus 2, 0, 1, A. Now next हामीले यहाँ 0 बनायौं अब हामीले यो टर्मलाई पनि फेरि 0 बनाउनु पर्छ त्यो गर्दाखेरि हामी थर्ड प्रपर्टी नै युज गर्छौं रो कुन चाहिँ हुन्छ 1 2 3 रो 3 इक्वल्स टु रो 3 प्लस यो 5 किनभने माइनस छ कतिले रो गरे भने माइनस हुन्छ प्लस 5 रो 2 ले गरे भने के हुन्छ यहाँ 0 आउँछ हामीले मेन क्राइटेरिया के हो यहाँ 0 ल्याउनु गर्दाखेरि के आउँछ म्याट्रिक्समा रो 1 मा चेन्जेस के आएन 1 0 3 रो 2 मा के आएन 1 minus 7 by 9 रो 3 मा 0 रो 3 is 0 plus 5 रो 2 is also 0 0 plus 0 is 0 row 3 is minus 5 plus 5 into row 2 minus 5 plus 5 into row 2 is 1 5 into 1 is 5 5 minus 5 is 0 now next row 3 is 4 plus row 5 is 5 into minus 7 by 9 9 5s are 5 into 7 by 5 minus into plus minus 7 5s are 35 divided by 9 LCM leader 9 4s are 36 minus 35 1 by 9 means 1 by 9 is equals to अब हामी उतापट्टि आइडेन्टिटीमा गर्छौं रो 1 र रो 2 मा के चेन्जेस छैन 0 minus 1 by 3 0 1 by 3 1 by 9 0 minus 2 0 1 A not we have to change this number 3 row 3 means row 3 plus 5 row 2 row 3 is how much row 3 is minus 2 plus 5 row 2 5 row 2 means 5 into 1 by 3 means 5 3s are 5 1s are 5 minus 2 plus 5 by 3 3 2s are 6 minus 6 plus 5 minus 1 by 3 next row 3 is 0 row 3 is 0 plus 5 row 2 is 0 plus 5 row 2 is 1 by 9 5 1s are 5 divided by 9 next there is row 3 is 1 plus 5
Row 2 is 0. 5 into 0, 0, 0 plus 1, 1. Now, you find यो दुईटै 0 आयो, यहाँ पनि 0 आयो। अब हामीले के गर्नुपर्छ? यो टर्मलाई हामीले 1 बनाउन खोज्नुपर्छ। यो टर्मलाई हामीले के गर्नुपर्छ? 1 कसरी बनिन्छ? हामीले रो 3 लाई रो 3 into 9 ले मल्टिप्लाई गरे भने, if you multiply row 3 by 9, we'll get 1 here. See, 1 0 1 by 3 0 1 minus 7 by 9, 9 into 0 0 9 0 0, 1 by 9 into 9 1. Here also 0 minus 1 by 3 0, 1 by 3 1 by 9 0. Then again multiply by 9, minus 1 by 3 into 9, minus 1 by 3 into 9, 3 3s are 9, 3 1s are 3, minus 3. Again minus 9 into 5 by 9, 9 9 cancel, 9 9 cancel, 5, 1 into 9 9, 1 into 9 9. A. Now we have to make this 2 term 0. We have to make this 2 term 0. Then we will get the required answer. हामीले यो 0 बनाउनको लागि के गर्नुपर्छ? यो दुईटा टर्मलाई अब आइडेन्टिटी बनाउनको लागि यो दुईटा टर्मलाई 0 बनाउनुपर्छ। 0 बनाउँदाखेरि कसरी गर्छ हामी? रो 1 कति हुन्छ? रो 1 माइनस, अब यसलाई मेन गरेर गर्नुपर्छ, माइनस 1 by 3 रो 3, 1 by 3 रो 3, रो 3 मा 1 by 3 ले मल्टिप्लाई गरेर यससँग माइनस गरे 0 आउँछ, 0 आउँछ। नेक्स्ट रो 2 इक्वल्स टू रो 2 प्लस 7 by 9 रो 3, 7 by 9 रो 3, रो 2 लाई प्लस 7 by 9 रो 3 लाई हामीले मल्टिप्लाई गरेर माइनस अलरेडी छ, गर्दा 0 आउँछ। हामीले अब एकैचोटि दुईटा गर्दैछौँ, यसरी गर्नुपर्छ। इक्जाममा टाइम फेरि कम्ती हुन्छ, हामीले दुईटै गर्ने ट्राई गर्नुपर्छ। हामी दुईटै गरेर ट्राई गरेर हेर्छौँ। हामीले दुईटा टर्मलाई 0 बनाउँदैछौँ। फर्स्टलाई माइनस 1 by 3 रो 3, 1 into 1 by 3 गर्दा 0 आउँछ। यो टर्मलाई प्लस 7 by 9 गर्दाखेरि 0 आउँछ। हामी अब यो गर्नेछौँ। Plus row 1. Row 1 means row 1 minus 3 row 3. Row 1 is 1 minus 3 row 3 is 0. 1 minus 0, 1. Next term 0 minus 0. 0 minus 0 is 0. Next row 1 is 1 by 3 minus 1 by 3 into 1, 1 by 3, 1 by 3 minus 1 by 3, 0. Next term, now row 2. Row 2 means 0. 0 plus, row 3 is also 0. 0 plus 0, 0. Next term, row 1 is, row 2 is 1. 1 plus 7 by 9 into 0, 1. 7 by 9 is 0, 1. Next term, minus 7 by 9 plus 7 by 9 into 7 by 9 into 1, 7 by 9 plus 7 by 9 0. Now third term is same, 0 0 1 is equals to next term हाम्रो आइडेन्टिटी आयो। अब इन्भर्स हामी निकाल्नेछौँ। Now row 1 minus 3 row 3. Row 1 is how much? 0 minus 1 by 3
Row 3 is how much? Minus 3. 3 is how much? Minus 3. 3, 3, minus into minus, plus 1, 0 plus 1, 1. Next term, row 1 is minus 1 by 3. Minus 1 by 3 into row 3 is how much? 5. Row 3 is how much? 5. 3 is how much? 5. Now minus 1 by 3 minus 1 into 5, minus 5 divided by 3. LCM is 3. Minus 3, minus 1 minus 5, minus 3 minus 5 equals to minus 6 by 3. 3 1 is 3, 3 2 is 6, minus 2. This is minus 2. Now next, row 1 is how much? Row 1 is 0. Row 1 is 0. Minus 1 by 3. Row 3 is how much? 9. 3 3 is 9. 0 minus 3, minus 3. Now next, row 2. Row 2 plus 7 by 9, row 3. Row 2 is how much? 1 by 3 plus 7 by 9. Row 3 is how much? Minus 3. Minus 3. 3 1 is 3. 3 3 is 9. 1 by 3 minus 7 by 3 means 3. 1 minus 7 minus 6 by 3 means minus 2. Minus 2. Now next, row 2 is 1 by 9. Row 2 is how much? 1 by 9. 1 by 9 plus 7 by 9 plus 7 by row 3 is 5. Row 3 is how much? 5. 9. 1 plus 7 5 are 35. 35 plus 1, 36 divided by 9. 9 1 is 9, 9 4 are 36 means 4. Now next term, row 2 is how much? Row 2 is 0 plus, now row 2 is 0 plus 7 by 9 into row 3. Row 3 is 9. 9 and cancel, 0 plus 7 is 7. And row 3 is, we didn't change row 3 remains the same. Minus 3, 5, 9, A. We got the identity here. So this is the inverse of the A matrix. Therefore, A inverse equals to 1 minus 2 minus 3 minus 2 4 7 minus 3 5 9. This is the A inverse. This is how we get A inverse. This is, we know today हामीले के पढ्यौं, इन्भर्स खोज्नु पढ्यौं रो र कलम मेथडबाट, एलिमेन्ट्री रो र कलम अपरेसनबाट. अर्को मेथड पनि छ इन्भर्स खोज्ने, त्यो डिटर्मिनेन्ट च्याप्टरमा हुन्छ. हामीले इन्भर्स खोज्नु सिक्यौं. नेक्स्ट क्लासमा विल स्टडी भेरी इम्पोर्टेन्ट क्वेसन रिलेटेड टु द एक्जाम फ्रम म्याट्रिक्स च्याप्टर. एक दुईवटा क्वेसनहरू गर्नेछौँ हामी म्याट्रिक्स च्याप्टरबाट एक्जाम पोइन्ट अफ भ्यूमा आउने. थ्याङ्क यू.